दर्शकबिन अन द स्पोर्ट कार्यक्रममा स्वागत छ म राजु श्रेष्ठ यतिखेर म बर्दिया राष्ट्रिय निकुञ्जको यो खुला फाँटमा छौँ जसलाई बर्दिया राष्ट्रिय निकुञ्जले संरक्षित गरेर राखेको छ र हामी प्रश्न पार्दैनौँ यो अहिले मेरो पृष्ठभूमिमा जुन देखिरहनु भएको यो चौर यो खौरा नदीको वारी हो जहाँ पिकनिक स्पोटको रूपमा पनि यो विकास भइसकेको छ र यो ठाउँमा दाङदेखि लिएर यो कैलाली र बाँके जिल्लाका थुप्रै ठाउँबाट यहाँ पिकनिक मनाउन आउने गर्छन् र त्यसै गरिकन यो यतातिर अझ हामी हेर्न सक्छौँ खोलाको पारी चाहिँ बफर जोन हो जहाँ यो चौरमा बसेर बेलुकी पख यहाँ चौरमा बसेर यो बफर जोनमा संरक्षित जनावर जीव जन्तुहरू प्रश्नसँग पानी पिउन आएको देख्न सकिन्छ हो आज यसै विषयलाई लिएर हामी यो एउटा विशेष रिपोर्ट तयार गर्दैछौँ किनभने यहाँ रिपोर्ट तयार गर्नुको खास कारण के हो भने यो जुन यो खौरा खोला छ यसमाथि एउटा ड्याम यसको बिचमा एउटा ड्याम बनाएर यो ठाउँमा पानी जमाउन सक्यौँ भने यो खोलामा बगिरहेको डल्फिनको संरक्षण गर्नुको साथै अब सुक्न लागेको खोलालाई खोलाको कारण जीव जन्तु अरू ठाउँमा पलायन नहोस् भन्ने उद्देश्यका साथ पनि यहाँ एउटा ड्याम बनाउनुपर्छ भन्ने एउटा कुरो उठेको छ बहस चलेको छ हो त्यसै विषयलाई फोकस गरेर आज हामी यो अन द स्पोर्ट कार्यक्रम बनाउँदैछौँ उहाँ हुनुहुन्छ पर्यटन विकास मञ्चका अध्यक्ष मोहनलाल चौधरी मोहनजी जस्तो यो ठाउँमा तपाईँहरूले ड्याम गर्ने भन्नुभयो ड्याम लाउन अहिले एउटा अभियान छेड्नु भएको छ लाउनुपर्छ भनेर खासमा त्यो ड्याम लाउनुको कारण के र त्यसबाट हुने बर्दिया राष्ट्रिय निकुञ्जलाई हुने फाइदाहरू के हो खास अब ड्याम लाउनुपर्छ भन्ने विचार कहाँबाट आएको भनेपछि पहिला कर्णालीको पानी पश्चिमी बङ्गालोमा नजाँदासम्म यहाँ पहिला पनि धेरै पानी हुन्थ्यो खौरा एरियामा यो ठाउँमा यो विशेष गरी हात्तीसार यो ठाउँमा तर अब विभिन्न कारणले गर्दा फेरि यहाँ पानी कम हुँदै गयो र अझै पनि पानी कम हुने सम्भावना देखिरहेको छ त्यो भनेको भेरी बबई डाइभर्सन छ यदि त्यो भेरीको पानी बबईमा डाइभर्सन भयो भने अझै यो पानी कम हुँदै जान्छ त्यसले गर्दाखेरि यो पानी कम हुनु भनेको बर्दिया राष्ट्रपुञ्ज हुँदै आउने यो खोला हो बर्दिया राष्ट्रपुञ्जभित्र भएको जति पनि जनावरहरू छ त्यसपछि पशुपन्छीहरू छ सबैलाई पानीको अभाव हुन्छ अब आउने त्यो दिनको जुन पानीको अभावको चुनौतीको सामना गर्नको लागि पहिला जैविक विविधताको हिसाबले पनि यो ड्याम लाउन जरुरी छ त्यसपछि अब यहाँ थप पर्यटकीय प्रडक्टहरू जन्माउनको लागि पनि यहाँ ड्याम लाउन जरुरी छ यदि त्यो हामीले ड्याम लाउन सक्यौँ भने यहाँ आकर्षण पनि बढ्ने जनावरलाई पानीको व्यवस्था पनि हुने त्यसपछि आएर त्यो पानीसँग सम्बन्धित विभिन्न गतिविधिहरू बढ्ने र त्यसरी पानी यहाँ जम्मा गर्न सक्यौँ भने अहिले पनि हामी प्राकृतिक रूपमा कर्णालीमा डल्फिनहरू विभिन्न ठाउँमा पाएर आउँछौँ तर एकदमै सिजनल छ किनकि पानी सुकिहाल्छ फेरि डल्फिनहरूको ठाउँमा गइहाल्छ र पानीलाई हामी यहाँ थायी रूपमा जमाउन सक्यौँ भने डल्फिनको पनि यहाँ थायी बसोबास गरेर हामी थप पर्यटकीय एक्टिभिटिजहरू गर्न सक्छौँ ए डल्फिन यहाँ आउने गर्छ एकदमै तर पानी चाहियो पहिला डल्फिन यहाँ देखिन्थ्यो नदेखेको होइन तर अब पानीको अभाव हुँदै जाँदा पानी छ त्यहाँ त्यहाँ डल्फिन जाने भयो त्यसले गर्दाखेरि फेरि डल्फिनलाई पनि हामी त्यो ड्याम लगायो भने फिर्ता ल्याउन सक्छौँ भन्ने विश्वास पनि हो यो पहल तपाईँहरूको आफ्नो स्थानीय पहल हो कि यो एउटा प्रादेशिक स्तरमा या राष्ट्रिय स्तरमा पनि गइसकेको पहल हो होइन यो अब एउटा बहसको विषय बनिएको छ अब यसप्रतिको साझा बुझाइ त पक्कै पनि अब बन्न टाइम लाग्ला तर कहीँ न कहीँबाट त सुरुवात हुनु पऱ्यो किनकि यो योजनाको विषय पनि होइन हामीले चाहना गर्ने र यसलाई अर्को ढङ्गले राज्यले नबुझिदिने हो भने त फेरि चाहना त फेरि व्यवहारमा परिवर्तन हुँदैन त्यसले गर्दाखेरि हामी स्थानीय पालिकादेखि नै त्यसपछि यहाँको बर्दिया राष्ट्रिय निकुञ्जको अब प्रमुख संरक्षण अधिकृत लगायत यहाँको स्थानीय समुदाय मार्फत अब हामी एक किसिमले यो गर्नुपर्छ यहाँका निकुञ्ज बाहिर पनि केही पर्यटकीय गतिविधिहरू जन्माउनुपर्छ त्यो बनाउनुपर्छ जसले गर्दाखेरि आउने पर्यटकहरूको बसाइ पनि लम्बियोस् उहाँहरूको जुन मनोरञ्जन गर्ने जुन इच्छा हो आकाङ्क्षा हो त्यो पनि बढीभन्दा बढी पुरा होस् भन्ने ढङ्गले अब टुरिज्मको आयामहरू बढाउनुपर्छ र टुरिज्म नै अब यो ठाउँको लागि किनकि यहाँ ठुल्ठुलो उद्योग खोल्न पाइँदैन वन जङ्गल भावनाले हाम्रो उद्योग भनेकै टुरिज्म हो टुरिज्मको आधार भनेको फेरि यहाँको जैविक विविधता हो र यहाँको संस्कृति हो त्यसले गर्दाखेरि जैविक विविधतालाई जोगाउनलाई पनि यहाँ ड्याम बनाउन अब जरुरी आइरहेछ उहाँ हुन्छ र बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत वार्डेन अणनाथ बडाल जस्तो एउटा कुरो यति बेला बर्दिया राष्ट्रिय निकुञ्ज विशेष गरी त COVID-19 जुन एउटा विश्वव्यापी मार परेको छ त्यसबाट बाहिर निस्किनको लागि अब विदेशी पाहुना भन्दा पनि आन्तरिक पर्यटकलाई विशेष गरी उहाँहरूको आकर्षण र उहाँहरूलाई रोक्ने योजना बनाउने हिसाबले यहाँका स्थानीय वासी र पर्यटन व्यवसायीहरूको एउटा के छ भने खौरा खोलामा एउटा ड्याम बनाएर
त्यहाँ एउटा कृत्रिम ताल व्यवस्थापन गरेर त्यसले चाहिँ अब जीव जन्तुहरूलाई पनि पानी पिउनलाई हुने, जस्तो डल्फिन आइरहन्छ आउँछ जान्छ र त्यो ठाउँमा डल्फिनको पनि संरक्षण गर्न सकिने र त्यसै गरिकन त्यसमा बोटिङ सोटिङ गरेर आउने पर्यटकहरूलाई रोक्न सकिने एउटा परिकल्पना गरेका छ। त्यो परिकल्पना यहाँ आफै एउटा वार्डन भएर बसेको हिसाबले कतिको सम्भव छ र त्यो गर्दा अहिले मैले गरेको कुराहरू जस्तै सम्भव छ कि छैन त्यसलाई प्रश्न गर्छु। धन्यवाद सर। यो के छ भने कर्णाली नदीको जुन लाल माटी भन्ने ठाउँ छ त्यो लाल माटीबाट यो खौरा खोला चाहिँ डाइभर्ट भएर चाहिँ आएको छ कर्णाली नदीको पानीबाट, र कर्णाली नदीको पानी केही पानी भेरीबावी डाइभर्सनतर्फ जाने र अनि केही पानी चाहिँ तपाईँको रानी जमरा सिँचाइतिर सिँचाइको लागि कैलालीतर्फ जाँदाखेरि त्यसको भोल्युम चाहिँ घट्ने अवस्थामा छ, र कर्णाली नदीको पानीको भोल्युम घट्दै जाँदाखेरि खौरा नदीमा तर्फ आउने पानी पनि स्वाभाविक हिसाबले घट्दै जान्छ। त्यसो भएर हामीले विगत वर्षदेखि नै त्यो जुन लाल माटी क्षेत्रमा ड्याम बनाएर त्यो पानीलाई चाहिँ यतातिर डाइभर्ट गर्नुपर्छ भनेर कुरो उठाइरहेका छौँ। हामी भन्दा माथिल्लो निकायहरूमा हामीले त्यो कुराहरू भनिरहेका छौँ, लगिङ पनि गरिरहेका छौँ। यदि त्यो गर्न सकिएन भने हाम्रो चाहिँ जुन बर्दिया राष्ट्रिय निकुञ्जका चाहिँ मुख्य जनावरहरू त यही हाम्रो जुन कर्णाली फ्लड प्लेनमा छन् ती जनावरहरूलाई त्यसले एकदम नकारात्मक असर पार्छ। ती जनावरहरूले चाहिँ पानी खान नपाएछ, ती जनावरहरू त्यहाँ रहिरहने अवस्था पनि हुँदैन, उनीहरू त्यहाँबाट माइग्रेट होला, अन्त जालान, भवै जालान अथवा अर्को पानी भएको क्षेत्रमा जान्छन्। एकातिर त्यो हुन्छ भने अर्कोतिर चाहिँ यो जुनै हजारौँ किसानहरूको जुन खेतीबालीमा जुन सिँचाइको कुराहरू छ त्यसलाई पनि त्यसले नकारात्मक असर पार्छ। त्यस कारण त्यो काम गर्नुपर्छ भनेर चाहिँ हामीले लबिङ गरिरहेका छौँ। तर यहाँ त्यो चाहिँ पर्यटनको चाहिँ काम गर्ने जुन अलि ठुला निकायहरू हुन् उनीहरूको चाहिँ ध्यान त्यतातिर गएको देखिँदैन, होइन? उहाँहरूको चाहिँ ध्यान भनेको बरु त्यो सम्भावना कतिको छ त्यो बनाउनु देखिँदैन, त्यता गएको चाहिँ देखिँदैन। त्यसो भएर अब हामीले चाहिँ जुन स्थानीय जुन पर्यटकहरू हुन्छ, के अरे पर्यटन व्यवसायीहरू हुन्छ, उहाँहरूले चाहिँ केही समय पहिलाबाट जुन खौरा खोलामा यो राष्ट्रिय निकुञ्जको हेडक्वार्टरको अलिकति तलपट्टि र हात्तीसारको एरियाको बिचमा पानीलाई स्टोर गर्ने र त्यो पानी भएको ठाउँमा अलिकति बोटिङहरू राफ्टिङहरू गरेर स्थानीय अथवा आन्तरिक पर्यटकहरूलाई चाहिँ अलिकति रोक्न सकिन्छ कि आन्तरिक पर्यटन बढाउन सकिन्छ कि भन्ने उहाँहरूले चाहिँ कुराहरू गरिरहनु भएको छ। र त्यसको लागि त्यो एरियामा राफ्टिङ गर्नको लागि बोटिङ गर्नको दिनको लागि राष्ट्रिय निकुञ्जले चाहिँ कानुनले चाहिँ तपाईँको कानुनी प्रावधानले पर्यटकको लागि चाहिँ त्यसलाई अनुमति दिन चाहिँ सकिन्छ। त्यसले अब चाहिँ वन वन्यजन्तुमा त्यति धेरै नकारात्मक असर पार्छ कि यसो तत्काल पनि देखिँदैन, तर त्यो अध्ययनको विषय चाहिँ एउटा हो। तर त्यसमा चाहिँ दुईवटा अप्सन अघि मैले तपाईँलाई भने जुन एउटा कर्णाली नदीबाट आउने जुन पानी छ, पहिलो कुरो त त्यो पानीकै भोल्युमलाई बढाउनु पर्छ, किनकि तपाईँको पानीकै भोल्युम बढाएन भने तपाईँको त्यहाँ त्यो तुरतुरे पानीले तपाईँको चाहिँ धेरै स्टोर गर्न सकिने र त्यहाँ चाहिँ राफ्टिङ बोटिङ गर्न कति सकिन्छ भन्ने कुरा चाहिँ एउटा क्वेसनेबल कुरा भयो। सबभन्दा बेस्ट अप्सन चाहिँ तपाईँको त्यही नै हो। यदि त्यो चाहिँ गर्न नसकिने अवस्था हो र चाहिँ अब तत्कालको लागि यो अहिले उहाँहरूले भनेको तल चाहिँ पानी केही एउटा लेभलमा ब्लक गरेर त्यो काम गर्न चाहिँ अलिकति पर्यटकलाई सपोर्ट गर्न सकिन्छ भन्ने हो भने पनि अर्को इन्जिनियरिङ हिसाबले पनि चाहिँ तपाईँको चाहिँ उपयुक्त हुनु पऱ्यो, इकोनोमिक हिसाबले पनि तपाईँको चाहिँ होइन त्यो भाइबल हुनु पऱ्यो। अब हाम्रो चाहिँ कन्जर्भेसन पोइन्ट अफ भ्यूले पनि ठिक हुने खालको चाहिँ तपाईँको उपयुक्त हुने खालको स्ट्रक्चर बनाएर टुरिज्मलाई प्रमोट गर्ने कुरोमा सहयोग गर्ने कुरोमा त राष्ट्रिय निकुञ्जलाई त्यस्तो केही आपत्ति गर्ने विषय भने हामी त उहाँलाई टुरिज्म प्रमोट गर्नलाई सपोर्टै गर्ने हो, किनकि हाम्रो त अब स्थानीय कम्युनिटीहरू धनी भए सम्पन्न भए टुरिज्म राम्रो भयो भने निकुञ्जको पनि राजस्व आउँछ, होइन? तपाईँको सरकार पनि राजस्व आउँछ, सरकार पनि धनी हुन्छ। दर्शकबिन, यतिखेर हामी लगातार बर्दिया राष्ट्रिय निकुञ्जभित्रको एउटा सम्भावना को बारेमा चर्चा गर्दैछौँ र अघि नै हामीले भनिसक्यौँ यतिखेर बर्दिया राष्ट्रिय निकुञ्जको हात्तीसारमा पुगेको छौँ र अहिले भर्खरै हामीले केही बेर अगाडि देखायौँ हात्तीहरू जो हात्ती सफारीको लागि राखिएको छ, चौकीदारीको लागि, अनुगमनको लागि, अवलोकनको लागि राखिएको छ। त्यो हात्तीहरू यति बेला पर्यटकको अभावमा शान्त भएर बसेका छन्, काम छैन। तर सरकारी हात्ती भएकोले मामको व्यवस्था चाहिँ भइरहेको छ।
र पक्कै पनि त्यो ड्यामको जुन परिकल्पना गरिएको छ त्यो ड्यामले कस्तो खाले पर्यटनको विकास गर्छ त्यस बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ यही बबई रिसोर्ट सञ्चालन गरेर बस्ने एक पर्यटन व्यवसायीसँग हामी कुराकानी गर्न गइरहेको छौँ। जस्तो उहाँसँग कुराकानीमा हामी प्रश्न हामीलाई अलिकति गइदिउँ हामीलाई थाहा हुन्छ जस्तो यहाँको परिचय पाउँ बबई रिसोर्ट यहाँको धर्मराज घिमिरे बबई रिसोर्ट सञ्चालक ए यो ड्यामको जुन अहिले हामीले कुरो सुन्यौँ यहाँ जताततै जाँदाखेरि ड्याम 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 भनेर खासमा त्यो ड्याम के को लागि ड्याम यो हात्तीहरूको लागि एउटा एल्फ्रेन बाथिङको लागि एउटा प्रोग्राम पनि थप गर्न सकिन्छ जस्तो चितवनमा भइरहेको छ यहाँ चाहिँ पानीको अभावले गर्दाखेरि पनि गराउन सकेको छैन त्यो भने हात्तीलाई पनि पानी खान र उनीहरूलाई स्नान गर्न पनि आराम त्यसपछि पर्यटकहरूलाई चाहिँ अलिकति बसाइ लम्ब्याउन पनि सजिलो बोटिङ गर्न पनि मिल्छ अनि जलचरहरूलाई पनि पानीको अभाव नभए पनि उनीहरू पनि यहाँबाट विस्थापित नहुने भए अब कतिपय जलचरहरू चराहरूको लागि पनि खानाको रूपमा उनीहरू प्रयोग गर्छन् चराको पनि उनीहरू पनि यहाँबाट चाहिँ विस्थापित नहुने भए त्यसको लागि पनि एउटा पानीको चाहिँ बहुत आवश्यकता छ। फेरि अब भोलिको दिनमा यो भेरी डाइभर्सन हुने बित्तिकै तपाईँको पानी अहिले भइरहेको पानी पनि एकदमै न्यून भएर तपाईँको कमिलालाई पनि नपुग्ने पानीको आकार लिन सक्छ त्यो कारणले हामीले बेलैमा यसतर्फ ध्यान दिएको राम्रो। अनि ड्याम भन्नाले कि कृत्रिम ताल बनाउने नेचुरल पानी नै जम्मा गर्ने हो अनि बढी भएको पानी ओभरफ्लो चाहिँ ढोका मार्फतबाट पास गराउने जस्तो जलचर र यिनीहरू त सुन्यौँ डल्फिनको पनि कुरा सुन्यौँ डल्फिन के यहाँ आउँछ डल्फिन यहाँ पहिला आइरहेको हो यो पानीको अभावले गर्दाखेरि उनीहरू विस्थापित भएको छन् एउटा तन्त्री गएको छन् उनीहरू बर्खाको टाइममा यहाँ पानी फ्लो बढेर आइरहेछन् ए अहिले पनि आउँछ आउँछन् यो अगस्ततिर आइपुग्छन् उनीहरू ए भनेपछि तिनीहरूलाई पनि हामीले संरक्षण गर्न सकेन पर्यटकहरूको लागि डल्फिनको एउटा पनि अब एउटा आकर्षित हुन्छ नेपालीहरूलाई अब आन्तरिक पर्यटकपट्टि हामी यो जोड दिँदाखेरि धेरै नै यो पर्यटन व्यवसायहरू अलिकति सुरक्षित हुन्छ जस्तो लाग्छ मलाई। हस् धन्यवाद। पक्कै पनि स्थानीय एक पर्यटन व्यवसायी धर्मजीले भनेअनुसार यदि अहिले तत्कालै एउटा कुनै विकल्प नखोज्ने हो भने कोभिड 19 ले थल परेको पर्यटन व्यवसाय अझै धराशायी नहोला भनेर भन्न सकिन्न। तसर्थ यो ड्यामको परिकल्पना कल्पना भए पनि यसलाई साकार गर्न सक्यौँ भने बर्दिया राष्ट्रिय निकुञ्जमा थप पर्यटकहरूको लागि एउटा घुम्ने अवसर र बस्ने एउटा चाँजो पाँजो मिल्ने थियो भनेर उहाँहरूको विश्वास थियो किनभने अबको पर्यटन व्यवसायको गन्तव्य भनेको आन्तरिक पर्यटक नै हो। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।